आज यहाँहरूसँग अध्ययन गर्ने हाम्रा परमेश्वरको वचनको शीर्षक छ स्वर्गीय पितामाताको मन यो विषयद्वारा सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ मे महिनामा पारिवारिक कार्यक्रमहरू धेरै हुने भएकोले यसलाई परिवारको महिना भनेर पनि भन्ने गरिन्छ नि मे महिनाको ऋतुलाई ऋतुहरूकी रानी पनि भनिन्छ यस मे महिनामा पुन एकपटक हाम्रो आत्मिक परिवार र स्वर्गीय पिता माताको मनलाई याद गर्दै यस पृथ्वीमा भएको हाम्रा परिवार र बुबा आमाको हेरचाह गर्ने त्यस्तो सुन्दर महिना हुन सकोस् भन्ने चाहन्छु यसकारण मे महिनामा चाहिँ परिवारलाई प्रचार गर्दा कसो होला भनेर यहाँहरूमाझ प्रस्ताव राख्न चाहन्छु कस्तो छ अझै पनि सत्यताभित्र नआएका परिवारहरू छन् भने दाजुभाइ दिदीबहिनी बुबाआमा अथवा सन्तान जो भए पनि सबैलाई प्रचार गरेर सँगै मुक्ति पाए सँगै स्वर्ग जाने त्यस्तो आशिषित वर्ष हुन सकोस् भन्ने आशा गर्दछु उहिले कुनै एउटा गाउँमा धनी मानिस र गरिब किसान बसोबास गर्दथे धनी मानिससँग कुनै सन्तान थिएन तर किसानसँग भने छोरा मात्र पाँचजना थिए त्यसैले सन्तान धेरै भएको किसानप्रति धनी मानिसले सधैँ डाह गर्ने गर्थे एक दिन गरीब किसानको घरमा गएर ती धनी मानिसले एउटा प्रस्ताव राखेछन् यदि तिमीले आफ्नो पाँच छोराहरूमध्ये कुनै एकलाई मेरो धर्मपुत्र हुन दियौ भने म तिमीलाई जग्गा र घर दिनेछु त्यो कुरा सुनेर किसान दम्पति अब हामी पनि गरिबीबाट मुक्त हुने भयौँ भन्ने सोच्दै एकदम खुसी भए खुसी हुँदै तिनीहरूले राति आफ्ना छोराहरू सबैलाई सुताएपछि कुन छोरालाई पठाउने त भनेर सल्लाह गर्न थाले सुरुमा पतिले कान्छालाई पठाउँदा कसो होला भने त्यो कुरा सुनेर तिनकी पत्नीले त्यसले भर्खर त सिगान चुहाउन छोडेको छ त्यसलाई बुबा आमाको सिहार धेरै चाहिन्छ कान्छालाई पठाउन अलि गाह्रै छ भनिन् एकछिन यसो विचार गर्दै पतिले भने त्यसो भए माहिलालाई पठाउँदा कस्तो छ तब पत्नीले भनिन् त्यो त घरिघरि बिरामी भइरहने केटो हो त्यसलाई धेरै स्याहारको जरुरत छ त्यसलाई पनि पठाउन जेठालाई पठाउँदा कस्तो छ जेठो नै भएन भने कसले खेती किसानी गर्छ यो त हाम्रो घरको खम्बा हो जेठो त झन् पटक्कै हुँदैन त्यसो भए कहीँला कस्तो छ भनेर भन्दा त्यो त आमाबाट एकछिन मात्र अलग भयो भने पनि दिनभरि रोइ हिँड्छ ऊ त्यसको आँखामा आँसुको दाग हेर्नुहोस् त आमा बिना एक दिन पनि बाँच्न नसक्ने बच्चा भएकोले यसलाई पनि पठाउन गाह्रै छ अब घरमा धेरै समस्या खडा गर्ने साहिलो छोरा मात्र बाँकी थियो अन्त्यमा त्यसो भए साहिलालाई पठाउँदा कसो होला भनेर पतिले भन्दा यो त बुबा आमाको माया धेरै चाहिने छोरा हो भनेर पत्नीले भनिन् यसरी तिनीहरूले यस विषयमा रातभरि सल्लाह गरे गरिब खेती किसानीको जीवनबाट उन्मुक्त हुन सकिने सुअवसर भए पनि त्यसलाई आफ्नो सन्तानसँग साँट्न सकिँदैन भन्ने निष्कर्षमा तिनीहरू पुगे भोलिपल्ट उज्यालो भएपछि बिहान सबेरै तिनीहरू धनी मानिसको घरमा गए र भने हाम्रो जीवन दरिद्र र कठिन पूर्णता छ तर हामी आफै सन्तानहरूलाई हुर्काउनेछौ दाजुभाइ तथा दा दिदीबहिनीहरू यो नै बुबाआमाको मन हो गरिबीबाट मुक्त हुन चाहेर एक क्षण मन प्रफुल्लित भए पनि आफ्नो सन्तानलाई अरूको घरमा धर्मपुत्र हुन पठाउने कुरालाई सोच्दा त्यसरी पठाउन सकिने कुनै छोरा थिएन यसकारण बुबा आमाको माया समुद्रभन्दा गहिरो र आकाशभन्दा फराकिलो हुन्छ भन्ने गरिन्छ नि होइन र तर बुबा आमाबाट सन्तानप्रतिको प्रेम निकाल्ने हो भने बुबा आमा चाहिँ खपटा मात्र हुन् पनि भन्ने गरिन्छ यसरी छोराछोरीलाई प्रेम गर्नु बुबा आमाको नियति नै हो जस्तो लाग्छ त्यसो भए परमेश्वरले यस पृथ्वीका शारीरिक बुबा आमामा यस्तो मन रोपिदिनु भएको कारण के होला शारीरिक बुबा आमाभित्र यस किसिमको मन रोपिदिनु भएको चाहिँ हामी सन्तानहरूलाई स्वर्गीय पितामाताको प्रेम महसुस गराउनको निम्ति हो हामीले परमेश्वरको प्रेमलाई बुझ्न नसक्ने भएकोले परमेश्वरले यो पृथ्वीमा एउटा पाठ्य पुस्तकको रूपमा शारीरिक बुबा आमालाई राखिदिनु भएको हो जस्तो लाग्छ त्यसो भए सन्तान भएका हामीले कसरी बुबा आमाको प्रेमलाई तिर्न सक्छौँ होला कसरी बुबा आमाको प्रेमलाई चुकाउन सकिन्छ होला वास्तवमा हामीले बुबा आमालाई जतिसुकै धेरै कुराहरू दिए पनि आफ्नो पुरै जीवन अर्पण गरे पनि बुबा आमाको प्रेम र बलिदानलाई खर एउटा पनि चुकाउन सक्दैनौ सन्तानले जतिसुकै उत्कृष्ट रूपले पुत्रको दायित्व निभाए पनि त्यसलाई बुबा आमाबाट पाएको कुराहरूसँग तुलना गर्न सकिँदैन साँच्चै त्यो चाहिँ तुलना गर्नै नसकिने अर्कै आयामको प्रेम हो भन्ने गरिन्छ नि होइन र यसकारण हामी आफ्नो शारीरिक बुबा आमालाई प्राय भेट्ने गर्छौँ अनि जान नसकिने अवस्था भएमा फोन गरेर भए पनि हालखबर सोध्ने गर्छौँ हामीहरू स्वर्गमा पाप गरेका हुनाले यस पृथ्वीमा जन्मिएका हौ पटकको यो परिवारको महिनामा परिवारहरूलाई पाप क्षमा पाइ अनन्त स्वर्गमा सँगै जान सकिने बाटो जानकारी दिएर परिवार बचाउने कार्यमा तन्मन लगाउँदै त्यसलाई व्यवहारमा लागु गर्ने हामीहरू हुन सकौँ त्यसो भए बाइबलमा आफ्नो बुबा आमाप्रति कस्तो व्यवहार गर्नु भनेर सन्तानहरूलाई जानकारी दिइएको रहेछ हामी प्रस्थान अध्याय बिसमा गएर परमेश्वरको शिक्षा अध्ययन गरौँ प्रस्थान बिसको बाह्रको वचन सँगै हेरौँ आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनिएको छ आफ्ना बुबा र आमालाई आदर गर यो परमेश्वरको आज्ञा हो परमेश्वरको आज्ञा भएकोले हामीले यो आज्ञालाई हलुका रूपले लिनु हुँदैन नि व्यवस्था पाँचको स्वरमा हेरौँ परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झै आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस् प्रस्थानको वचन अथवा व्यवस्थाको वचन सबै नै परमेश्वरले आफ्ना प्रजाहरूलाई दिनुभएको परमेश्वरका आज्ञाहरू हुन् परमेश्वरका आज्ञाहरूलाई सही तरिकाले सिरोपर गर्दै आफ्ना बुबा आमाको आदर गर्न जान्ने सम्पूर्ण सिओनका परिवारहरू हुनुपर्छ अनि अझ हाम्रा आत्माका अनन्त स्वर्गीय पिता माताप्रति पनि सारा तन मनले आज्ञाकारी हुने हामी सिओनका सन्तानहरू हुनुपर्छ आफ्ना बुबा र आमालाई आदर गर भन्नुभएको वचनद्वारा हामीहरू आत्मिक पिता माता सम्बन्धी विषय पनि एकपटक सोची हेरौँ हामी व्यवस्था आठको वचन एकपटक हेरौँ सोह्रमा हेर्ने हो भने अन्त्यमा तिमीहरूको के होस् भनेर त भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन नखुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो भनिएको छ परमेश्वर हाम्रा आत्माका पिता माता हुनुहुन्छ आत्माका पिता माता हुनुभएका हाम्रा परमेश्वरले चालिस वर्षसम्म उजाड स्थानको बाटोमा इसरायलीहरूलाई डोर्याउनु भएको थियो त्यहाँ थुप्रै कठिनाइहरू थिए थुप्रै परीक्षाहरू थिए अनि पार गर्नुपर्ने अवरोधहरू पनि थुप्रै थिए परमेश्वरले जति पनि समतल बाटो बनाउन सक्नुहुन्थ्यो yeah. समतल बाटो बनाउनु भएर समतल बाटोमा डोर्याउन सक्नुहुन्थ्यो तर परमेश्वरले आत्मिक सन्तानहरूलाई डोर्याउनु भएको सम्पूर्ण प्रक्रियाहरूलाई हेर्ने हो भने परमेश्वरले तिनीहरूलाई थुप्रै कठिनाई सङ्कष्ट दुःख र परीक्षाहरू दिनुभएको थियो परमेश्वरले किन त्यस्तो परीक्षा र कठिनाइहरू राख्नु भएको होला अन्त्यमा के होस् भनेर त भलो होस् भनेर आशिष पाउन् भनेर त्यस्तो प्रक्रिया बीच नगुज्रिएसम्म तिनीहरूले आशिष पाउन सक्दैनथे किनभने आशिष पाउने बाटो कुन हो भन्ने कुरा बुबा आमालाई थाहा हुन्छ यसकारण आफ्नो सन्तानलाई राम्ररी पढ अरूहरू खेले पनि तिमीले राम्ररी पढ्यौ भने तिम्रो भविष्य राम्रो हुनेछ भनेर रा भन्नुहुन्छ बुबा आमाले त्यो समय पार गरिसक्नु भएकोले त्यसो भन्ने गर्नुहुन्छ तर सन्तानले भने अझैसम्म त्यस्तो जीवन नजिएको हुनाले रमाइलो आरामदायी र कम पीडादायी बाटो मात्र रोज्न खोज्छन् उजाड स्थानको चालिस वर्षसम्म परमेश्वरले आफ्ना मानिसहरूलाई दुःख कष्ट पीडा वा भार दिनको निम्ति त्यस्तो बाटोमा डोर्याउनु भएको होइन त्यो बाटो भएर मात्रै कनान जान सकिने भएकोले त्यसो गर्नुभएको हो अन्त्यमा परमेश्वरले तिनीहरूलाई के दिन चाहनु भएको थियो त आशिष दिन चाहनु भएको थियो त्यो आशिषको स्थानसम्म डोर्याउने प्रक्रियामा कहिले कहिलेकाहीँ तिनीहरूको सामु उजाड स्थान हुन्थ्यो भने कहिले तिनीहरू भोजन नै नभएको त्यस्तो वातावरणमा पर्थे यसरी कहिले चाहिँ मानिसको आधारभूत आवश्यकता भएको खाने र पिउने कुरा नै नभएको त्यस्तो जटिल अवस्था र वातावरणबीच गुज्रिनु पर्थ्यो तर ती सबै आशिष भन्ने ठाउँसम्म पुग्ने बाटो थियो अन्त्यमा तिनीहरूकै भलो होस् भनेर त्यस्तो बाटोमा डोर्याउनु भएको हो भन्ने यथार्थता परमेश्वरले हामीलाई बोध गराउँदै हुनुहुन्छ सुसमाचारको निम्ति हिँडिरहेको यो जीवनमा कहिले कहीँ गाह्रो र कठिन अवस्था पनि हुन्छ अनि कहिले चाहिँ उजाड स्थानमा चालिस वर्षसम्म जिएका इसरायलीहरूले जस्तै बिच बाटोमै हरेस खाने मन पनि आउन सक्छ होइन स्वर्ग जान यस्तै जीवन जिउनुपर्ने हो त यो गाह्रो छ पीडादायी छ कठिन छ यस्ता सोचाइहरूले गर्दा हरिश खान मन लाग्ने क्षण पनि धेरै हुन सक्छन् तर परमेश्वरले हामीलाई साहस दिनुहुन्छ अनि बलग र भन्नुहुँदै प्रोत्साहन दिनुहुन्छ तिमीहरू नै मेरो रुचिको विषय हौ हु। भन्नुहुँदै हामी सन्तानहरूलाई आजको दिनसम्म डुर्याइरहनु भएको छ यसको कारण यो नै एकमात्र स्वर्ग राज्य जाने बाटो भएकोले गर्दा हो स्वर्ग जाने बाटोमा हाम्रो अघि यस्ता कठिनाइहरू राखिएका छन् थोरै कष्ट र सङ्कष्टले पनि हामीलाई पर्खिरहेका छन् यस्ता कुराहरूलाई पार नगरेसम्म स्वर्ग राज्य जान नसकिने भएकोले परमेश्वरले हामीलाई यस्तो बाटोमा डुर्याइरहनु भएको छ बुबा आमाले किन धेरै पढ भन्नुभएको हो भन्ने कुरा सन्तानहरूलाई थाहा हुँदैन यहाँहरू पनि बुबा आमा बन्नु भएपछि बल्ल बुबा बुबाआमाले भन्नुभएको कुरा बुझ्न सक्ने हुनुभयो नि आहा बेला बुबा आमाको कुरा सुनेर मैले मेहनत साथ पढेको भए पछुताउनु पर्ने थिएन भनेर सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला तर त्यस बेला हाम्रो सोचाइको गहिराई त्यति मात्रै थियो किनभने सन्तानले चाहिँ बुबा आमाले बिताउनु भएको जिन्दगी अझैसम्म नबिताएकोले त्यसो भएको हो तर त्यो समयलाई पार गरेर बुबा आमाको जस्तै स्थानमा पुगेपछि तब उही कुरा आफ्नो सन्तानलाई कसो गरिन्छ त उही कुरा दोहोर्याइँदैछ एकताका आफूलाई सुन्नै मन नलागेको कुरा अहिले आफ्ना सन्तानलाई जस्ताको तस्तै भनिरहेका छौ त्यो नै सही बाटो रहेछ होइन र हामीहरू पनि अहिले आत्मिक बाटो विश्वासको स्थानको बाटोमा हिँडिरहेका छौँ यो बाटोको अन्त्यमा अनन्त स्वर्गको खुसियाली र आशिषले पर्खिरहेको छ यस प्रक्रियामा परीक्षाहरू पनि छन् कठिनाइहरू पनि छन् बाधा अवरोधहरू र पासोहरू पनि छन् यो बाटोलाई पार गर्ने तरिका हामीलाई त थाहा छैन तर परमेश्वर जान्नुहुन्छ जान्नुहुने भएकोले आज यो बाटो जाऊ भोलि चाहिँ त्यो बाटो जाऊ भन्नुहुँदै हामीलाई डुर्याइरहनु भएको छ त्यसैले परमेश्वरले जता ड्याउनु भए पनि उहाँको पछि पछि लाग्ने मानिसहरू नै अनन्त स्वर्गीय राज्यसम्म पुग्न सक्छन् आज पितामाता दिवस हो हाम्रा मायालु सियोनका परिवारहरूले स्वर्गीय पितामाताको अनुग्रहलाई कहिल्यै बिर्सन हुँदैन अनि स्वर्गीय पितामाताको सट्टामा यो पृथ्वीमा खडा गरिदिनु भएको शारीरिक बुबा आमाको अनुग्रहलाई पनि नबिर्सिकन फोन भए पनि गर्नुहोला अथवा भेट्न जानुहोला सायद व्यस्त थियौ होला किन आएको भन्नुहुन्छ होला त्यो चाहिँ मनदेखि होइन कि अभिवादनको रूपमा भन्नुभएको होइन म आएको मन पर्दैन कि क्या हो भन्दै फर्कने होइन कि बुबा आमासँग एक छाक भोजन भए पनि सँगै खाने त्यस्तो अनुग्रहात्मक समय लिनुहोस् भन्ने चाहन्छु हामीहरू यसरी हुर्कनेसम्म थुप्रै दुःख र कठिनाई बीच हुँदै हामीलाई असल व्यक्तिको रूपमा हुर्काउनु हुने नै बुबा आमा हुनुहुन्छ त्यसैले यस पृथ्वीमा पुत्रको दायित्व निभाउनु पनि महत्त्वपूर्ण छ तर अझ अनन्त स्वर्ग उपहार स्वरूप दिन सक्ने हो परिवारको महिनामा उत्कृष्ट उपहार नै स्वर्ग होइन र जसरी पनि यो उपहार बुबा आमालाई दिन सक्ने हामीहरू हुन सकौँ बाइबलमा अन्त्यमा तिमीहरूको भलो होस् भनेर भनिएको छ हाम्रा स्वर्गीय पिता माताले हामी सन्तानहरूको निम्ति तयार पार्नु भएको कुरा के रहेछ प्रकाश अध्याय एक्काइसमा गएर हेरौँ प्रकाश एक्काइसको एकमा सँगै हेरौँ तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए समुद्र त अब छँदै थिएन अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ येरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछि दिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन किनकि पहिलेका कुराहरू बितिसकेका छन् सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो हेर म सबै कुरा नयाँ तुल्याउँछु उहाँले यसो पनि भन्नुभयो यो लेख यी कुराहरू भरपर्दा र सत्य छन् यी सबै कुरा कस्ता छन् भनिएको छ भरपर्दा र सत्य छन् भनेर जानकारी दिनुभएको छ अन्त्यमा आँसु मृत्यु पीडा र दुःख पनि नभएको सदा सर्वदा खुसी र हर्ष पोखिने त्यस्तो संसारमा हामीलाई डोर्याउनु नै कसको इच्छा हो त स्वर्गीय पितामाताको इच्छा हो आफूसँग राम्रो कुरा नभए पनि सन्तानलाई भने असल चिज दिन चाहने नै बुबाआमाको मन हो बुबाआमाबाट सन्तानप्रतिको प्रेम निकाल्ने हो भने बुबाआमा खपटा मात्र हुन् भन्ने गरिन्छ नि बुबाआमाको प्रेम त्यस्तो हुन्छ यो परिवारको महिनालाई स्वागत गर्दै हामी सन्तानहरूले बुबा आमाप्रति पुत्रको दायित्व कसरी पुरा गर्न सकिन्छ होला भनेर गम्भीर रूपले सोच्न आवश्यक छ शारीरिक रूपमा केही गर्नु पनि असल कुरा हो तर आत्मिक रूपमा गर्नु अझ साँचो र अनुग्रहात्मक उपहार हो त्यसो गर्ने यहाँहरू र म हुन सकौँ भन्ने चाहन्छु हामी हिब्रू अध्याय नौमा जाऊ नौको पन्ध्रमा हेर्ने हो भने यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून् किनकि की एकजनाको मृत्युको मोल भइसकेको छ जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ हाम्रा स्वर्गीय पिता माताले सियोनका सम्पूर्ण सन्तानहरूलाई अनन्त उत्तराधिकारको प्रतिज्ञा गर्नुभएको छ कहिल्यै नौइलने र नहराउने स्वर्गीय उत्तराधिकारको प्रतिज्ञा प्राप्त गराउन परमेश्वरले हामीलाई नयाँ करारको व्यवस्था मान्न लगाउनु भएको छ संसारका मानिसहरूले रमझम गरे झैँ त्यस्तै सांसारिक जीवन जिउन चाहने त्यस्तो परीक्षा र छल कहिलेकाहीँ हामीमा धेरै आउन सक्छन् तर परमेश्वरले हामीलाई सधैँ नयाँ करारभित्र रहन र नयाँ करारको व्यवस्था पालन गर्नको निम्ति शिक्षा दिनुभएको छ किनभने यो नयाँ करारको व्यवस्थाले मात्र हामीलाई अन्त्यमा मृत्यु शोक र पीडा नभएको ठाउँमा डोर्याउन सक्छ हामीहरू जानै पर्ने साँचो खुसियाली भएको स्वर्गीय संसार डोर्याउने एकमात्र बाटो भएकोले परमेश्वरले हामीलाई यो नयाँ करारको व्यवस्थालाई पछ्याउनु भन्नुभएको छ हामीले पहिलो करारभित्र गरेको पाप क्षमा गर्न नयाँ करारको मध्यस्थ हुनुभएका खिष्ट हाम्रो सट्टामा बलि हुनुभयो र नयाँ करार मार्फत अनन्त उत्तराधिकारको प्रतिज्ञा प्राप्त गर्न सक्ने बाटो बनाइदिनुभयो आज पृथ्वीको शारीरिक बुबा आमाको प्रेमद्वारा स्वर्गीय पिता माताको प्रेम पुनः एकपटक बुझौँ यो पृथ्वीमा बुबा आमाले गाली गर्नु र ताडना दिनुको कारण के हो त अन्त्यमा सन्तानको भलो होस् भनेर हो कि ऊ भलो होस् भनेर हो त यहाँहरूलाई के हो जस्तो लाग्छ भलो होस् भनेर होइन र हाम्रा स्वर्गीय पिता माताको सम्बन्धमा पनि उस्तै हो अन्त्यमा हाम्रै भलो होस् भनेर हो स्वर्गीय पिता माताले घृणा गर्नुहुने सन्तान एकजना पनि छैन अघि मैले किसानको पाँच छोराहरू सम्बन्धी कथा भनेको थिएँ उक्त किसान दम्पतिले जस्तै परमेश्वरले हामी मध्ये कसैलाई पनि त्याग्नुहुन्न परमेश्वरको प्रेम साँच्चै असीम छ परमेश्वरले हामीलाई नयाँ करारको मार्गमा हिँड नयाँ करार, नया करार अनुसार जियो भन्नुभएको कारण चाहिँ अन्त्यमा हामीलाई नै आशिष दिनको निम्ति हो यी सबै कुराहरू हामीलाई अनन्त स्वर्गीय राज्य उत्तराधिकारको रूपमा दिन चाहनुहुने परमेश्वरको प्रेमबाट आएका हुन् कहिले कहीँ इसरायलीहरू कनानको नजिक पुगे तापनि उल्टै टाढाको बाटो हुँदै जाने पनि गराउनुभयो अनि दस दिनमा मजाले पुग्न सकिने दूरी भए पनि चालिस वर्षको लामो समयसम्म घुम्ने गराउनुभयो तर सन्तानहरूलाई दुःख दिनको निम्ति उहाँले त्यसो गर्नुभएको होइन अन्त्यमा के दिनको निम्ति हो त आशिष दिनको निम्ति त्यसो गर्नुभयो भनिएको छ आज पिता माता दिवस हो यो दिनद्वारा पुन एकपटक स्वर्गीय पिता माताले कस्तो मनद्वारा हामी सन्तानहरूको हेरचाह गरिरहनु भएको होला भनेर एकछिन सोच्ने समय लियौँ हामीले शारीरिक बुबा आमाको प्रेम र अनुग्रहलाई पनि भुल्नु हुँदैन अनि अझ हामी सन्तानहरूको निम्ति यो पृथ्वीसम्म भएर शरीर धारण गर्नु भई कष्टपूर्ण शारीरिक जीवन जिउनु हुने स्वर्गीय पिता माताको अनुग्रह र प्रेमलाई पनि कदापि भुल्नु हुँदैन नयाँ करारको मार्गलाई पछ्याउ भन्नुभएको वचनलाई पछ्याउँदा हाम्रो जीवन संसारको भन्दा कमजोर देखिन सक्छ तर पछिको परिणाम भने कस्तो छ त मृत्यु पनि नभएको शोक र पीडा पनि नभएको दिनहुँ अनन्त जीवन खुसी र आशिष पोखिने त्यस्तो संसार हामीलाई दिनको निम्ति स्वर्गीय पिता माताले हामीलाई वर्तमान खुसी सांसारिक मोज मजा र विलासितालाई एकातिर रा राख त्यसलाई जितेर रा हामीलाई पछ्याओ भन्नुभएको छ अनि नयाँ करारको शिक्षा दिनुभएर नयाँ करारद्वारा हामी सन्तानहरूलाई डोर्याइरहनु भएको छ अन्त्यमा हाम्रै भलो होस् भनेर हो हामी सबैले स्वर्गीय पिता माताको मनलाई अझ बुझेर यो मे महिनामा धेरै महिमा चढाउन सकौँ भन्ने इच्छा गर्दछु अनि हामीले शारीरिक बुबा आमालाई पनि आदर गर्न कदापि हेलचेक्र्याई गर्नु हुँदैन यो पनि परमेश्वरको आज्ञा हो आफ्नो बुबा र आमालाई आदर गर यो नै परमेश्वरले मानव जातिलाई दिनुभएको आज्ञा हो आफ्नो शारीरिक बुबा आमाप्रतिको आदर र कर्तव्यलाई पनि राम्ररी निभाउने सन्तान भइदिन हुन अनुरोध गर्दै आजको वचन समाप्त गर्दछु धन्यवाद